Galaxy News Hour live. करिब 1000 जना अनजान मानिसहरू एकाएक गाउँ पस्छन्। उनीहरूले आदिवासी समुदायका घरमा आगो लगाइदिन्छन्। महिलालाई कपडा खोल्न बाध्य पार्छन्। दिन दहाडै सामूहिक बलात्कार गर्छन्। तिनका श्रीमान र दाजुभाइको हत्या गरिन्छ। भागी भागी ज्यान जोगाएका महिलालाई भिडले समातेर नाङ्गे झार पार्छ र घोक्राउँदै सडक तथा खेतमा डुलाइन्छ। फेरि उनीहरूलाई भिडको बीचमा सामूहिक बलात्कार गरिन्छ। पीडितले उजुरी दिन खोज्दा प्रहरी कैयौं दिनसम्म लिन मान्दैन। ठूलो विरोधपछि प्रहरी उजुरी लिन बाध्य त हुन्छ, तर खासै अनुसन्धान अघि बढ्दैन। यस्ता क्रूर घटनाको श्रृङ्खला 2 महिनादेखि जारी छ। प्रसङ्ग हो हाम्रै छिमेकी देश भारतको पूर्वोत्तर राज्य मणिपुरको। 2 समुदाय बीच भड्किएको हिंसाका पछाडि कुनै न कुनै रूपमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी र उनको दल बीजेपीको साम्प्रदायिकताको विकराल खेतीको असर लुकेको छ। अझ मोदीको राजनीतिक उदय नै गुजरात दङ्गाबाट भएको कतै लुकेको छैन। अहिले उनले भारतकै नेतृत्व गरिरहँदा देशभर अल्पसंख्यकहरू त्राहिमाम भएर बाँच्नु परेको छ। मणिपुर हिंसामा अहिलेसम्म 142 जनाको ज्यान गइसकेको छ। 60,000 भन्दा धेरै मानिस घरबार विहीन भएका छन्। महिलाहरू 2 महिनादेखि घरबाट बाहिर निस्कन सकेका छैनन्। राज्यको सुरक्षा छाताले उनीहरूको जीवधन जोगाउन सकिरहेको छैन। घटनालाई दबाउन र छिपाउन त्यहाँ इन्टरनेट लगायतका सञ्चार सुविधा कटौती गरिएको छ। यस्तो भयावह दृश्यलाई 2 महिनासम्म रोमाञ्चक मानेर हेरिरहेका प्रधानमन्त्री नरेन्द्र मोदीले बिहीबार मात्र मुख खोले र संसद भवनबाट भाषण गर्दै भने मणिपुर घटनाले देशको बेइज्जती भयो। आफ्नो देशमा यति भयानक हिंसा भड्किएको 2 महिनापछि पहिलो पटक यस घटनाबारे बोलेका प्रधानमन्त्री मोदीका यी शब्दलाई भारतीय सञ्चार माध्यमले गुहीका आँसु भनेर चित्रण गरेका छन्। भारतले आफूलाई विश्वकै ठूलो लोकतन्त्र भनेर चिनाउन चाहन्छ। त्यहाँका प्रधानमन्त्री मोदी बुद्धको बखान गर्दै विश्व यात्रा गर्दैछन् र जो बाइडेन र ऋषि सुनकसँग कुम जोडेर फोटो खिचाउँदैछन्। आफ्नो देशमा साम्प्रदायिकताको आगो बालेर विश्वलाई बुद्धको उपदेश सुनाउनुको के अर्थ छ र? विश्व समुदायले पनि मोदीतिर औँला उठाउन ढिलो भइसकेको छ। पहिला आफ्ना देशका अल्पसंख्यकलाई सम्मान गर र साम्प्रदायिकताको आगो निभाऊ भनेर। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कानूनी शासनको धज्जी उडाउँदै कांग्रेस केन्द्रीय समितिमा गम्भीर फौजदारी कसुरका अभियुक्तको खुला वकालत। अनुसन्धान र न्यायिक प्रक्रियामा हस्तक्षेप गर्नुपर्ने सम्मका तर्क। खर्च कटौती गर्न सेनाको आकार घटाउनु पर्ने बहसले तरङ्ग। आन्तरिक द्वन्द्व नरहेको र बाह्य जोखिम न्यून रहेकोले आधामा सीमित गर्नुपर्ने तर्क। मनोबल गिराउन खोजिएको सेनाको बुझाइ। राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको खाद्य प्रणाली शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री इटाली प्रस्थान। अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा विशेष सम्बोधन गर्ने। मनसुन आगमनमा ढिलाइ र लम्पी स्किन रोगका कारण अपेक्षा अनुसार धान रोपाई हुन सकेन। गत वर्षभन्दा 20% कम। देशको 1/3 खेत बाँझै। र इन्फाले आयोजना गर्ने हरेक खेल विवादित। अन्डर 16 युथ लिग सुरुमै लथालिङ्ग। 3 प्रतिद्वन्दी मैदानमै नआउँदा खुमलटार, मचिन्द्र र आर्मी खेल्दै नखेली विजयी। नेपाली कांग्रेस ठूला दल मध्येको पुरानो लोकतान्त्रिक पार्टी मात्र होइन, कानुनी राजको लडाईँमा पनि उसको योगदान पुरानै छ। तर कांग्रेसको जारी केन्द्रीय समितिमा भइरहेको बहस हेर्दा लाग्छ उसले आफ्नो इतिहास मात्र भुलेको छैन, लोकतन्त्रका मूल्य र मान्यतासँगै कानुनी राजको समेत खिल्ली उडाइरहेको छ। सभापति शेरबहादुर देउवाले 1 वर्षको आलटालपछि बोलाएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा पेश भएका प्रस्तावहरूमा छलफल हुँदो हो त कांग्रेसको आन्तरिक जीवनलाई कसरी जीवन्त बनाउने भनेर केन्द्रीय सदस्यले तर्क राखिरहेका हुन्थे। महामन्त्री गगन थापाले प्रस्तुत गरेको सांगठनिक प्रस्तावका सबल र दुर्लभ पक्ष केलाइरहेका हुन्थे।
अनि आफ्ना रचनात्मक प्रस्ताव नेताहरूले अघि सार्थे। तर यतिखेर काङ्ग्रेसका पुराना र इतिहास बोकेका नेताहरूले नै काङ्ग्रेसको आदर्श विपरीत केन्द्रीय समितिमा विचार र तर्कहरू राखिरहेका छन्। जिम्मेवार नेताहरूका यी प्रस्तुतिले काङ्ग्रेस वैचारिक र नैतिक रूपमा कति कमजोर र खोक्रो भइसक्यो भन्ने उदाङ्गो बनाएको छ। काङ्ग्रेसको वरियतामा वरिष्ठ नेताको दावी गरिरहेका गोपालमान श्रेष्ठलाई नै हेरौँ। शुक्रबारको बैठकमा उनले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा संलग्न रहेका अभियोगमा पूर्वपक्षका लागि थुनामा गइसकेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जोगाउन सकिने अवस्था हुँदाहुँदै किन पहल गरिएन भनी प्रश्न उठाए। पूर्वपक्षमा थुनिएको छ, उनलाई के भने मौकैमा पनि मद्दत नसकिन्थ्यो, त्यहाँ पुग्न रोक्न पनि सकिन्थ्यो होला, त्यो किन रोकियो? र त्यो साथीको बारेमा अहिले अदालतले के अरे अब के भन्दाखेरि ऊ गरेको हुनाले अदालतमा भएको कुराले अब के भने अब के अरे उहाँले गल्ती गरेको नगरेको र उहाँले के अरे गरेको नगरेको भन्ने कुराको निर्णय आएकै छैन। पूर्वपक्ष भनेको त के भन्दाखेरि के पूर्वपक्षमा जसलाई पनि राख्न सक्छ। वयोवृद्ध नेता श्रेष्ठ मात्र होइन, आफूलाई कानुनको विद्यार्थीको रूपमा समेत चिनाउने मीन विश्वकर्माको अभिव्यक्ति सुन्दा कानुनी राज्यको अवधारणामा विश्वास गर्ने जो कोही पनि लाजले शिर निहुराउनु पर्ने अवस्था छ। उनले काङ्ग्रेस नेता खाँडलाई परिवारका सदस्यको संज्ञा दिँदै उनको बचाउ नगरेकोमा मात्र तितो पोखेनन्, पार्टीका नेताहरू नै गृहमन्त्रीकोमा गएर धन्यवाद दिएको भनेर समेत उनले केन्द्रीय समिति बैठकमा विरोधी खेमाप्रति आक्रोश व्यक्त गरे। म कानुनको पनि विद्यार्थी, हामी सबैले हाम्रा परिवारहरू छन्, परिवारको कुनै एक सदस्य अभियोगमा मुछियो भने हामी वकिल राख्छौँ कि राख्दैनौँ कि थपक्क थानामा पुर्याउन जान्छौँ? मेरो छोरालाई वा छोरीलाई सवारी दुर्घटना गरे बापत वा कुनै सार्वजनिक अपराधको लान्छना लाग्यो र पुलिसले खोज्यो भने लुकाउँछौँ कि पक्रेर लगेर आफै आमा बुवाहरूले दाजुभाइले लगेर थानामा बुझाउँछौँ? यति भन्दैन म अनुरोध गर्छु, जवाब चाहियो मलाई। होइन भने नेपाली कङ्ग्रेस एउटा घर हो, यो घरको एउटा सदस्यलाई लान्छना लाग्यो, आरोप लाग्यो, अनि छिटो पक्री भनेर डेलिगेसन जाने आदर्श त्यत्रो ठुलो आदर्शवादी भइसक्यौँ हामी। त्यति हो भने त हाम्रो पक्षको वकिल पनि राख्नु भएन। नेपाली कङ्ग्रेसले हाम्रा कुनै सदस्यलाई दोषी ठहर यही कार्य समितिले गर्छ भने वकिल पनि राख्नु भएन नि, वकिलले बहस पनि गर्नु भएन। त्यसैले अदालतले ठहर नगरुन् जेलसम्म दोषी हो कि निर्दोषी हो भनेर पत्तो नलाग्दा नेपाली कङ्ग्रेस त्यस्तो सर्वोच्च अदालत हो जसले दोषी अहिले ठहर गर्ने। श्रेष्ठ र विश्वकर्मा त उदाहरण मात्र हुन्। सभापति देउबा र उनको परिवारसँग निकट रहेका प्रत्येक सदस्यले संसारभरका नेपालीहरूले हेर्न मिल्ने गरी प्रत्यक्ष प्रसारण गरिएको बैठकमा खाँडको खुलम खुल्ला बचाउ गरे। बचाउ नगर्नेहरूलाई पार्टी विरोधी र लोकतन्त्र विरोधी समेत भन्न भ्याए। खाँड तिनै नेता हुन् जो सभापति देउबाका विश्वासपात्र र निकट सहयोगी पनि थिए, जो अहिले कृत्य, ठगी, सांगठित अपराध र राज्य विरुद्धको कसुरमा समेत अभियोग खेपिरहेका छन्। गृहमन्त्री भएर आफ्नै देशका नागरिकलाई गैर नागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर अमेरिका पठाउने नाममा रकम उठाउने गिरोहसँग प्रत्यक्ष नाम जोडिएका खाँडका पक्षमा उनका वकिलले अदालतमा समेत दिन नसकेका तर्कहरू अहिले केन्द्रीय समिति बैठकमा देउबा पक्षका नेताहरूले दिइरहेका छन्। बैठकमा खाँडलाई निलम्बन गर्नुपर्छ भनेर आवाज उठाउने नेताहरूलाई उल्टै खाउँला चाहिँ गरेर आक्रमण गरिरहेका छन्। कुनै एउटा अभियोग लागेर समातिँदै गर्दा काङ्ग्रेसका केन्द्रीय सदस्य, काङ्ग्रेसका नेताहरू गृहमन्त्री कहाँ धन्यवाद दिन पुग्नुहुन्छ। किन धन्यवाद दिन पुग्नुभयो थाहा छैन, के कारणले पुग्नुभयो थाहा छैन। त्यस्तै अभियोग लागेको अनुसन्धानको दायरामा आएको अमुक पार्टीको नेताका बारेमा प्रश्न उठ्दा उहाँहरू केही बोल्नुहुन्न, उहाँहरूको मुख फुट्दैन, बोली फुट्दैन। लागेको होला उहाँहरूलाई कुनै एउटा फरक विचार समूहको फरक गुटको मान्छेलाई खुइल्याउनलाई डेक्चीमा बसाएको तातो पानी हात तलमाथि हुँदा आफूलाई मन परेको मान्छेतिर पनि खनिन सक्छ, त्यो पनि विचार पुर्याउनु होला। संसदको सबैभन्दा ठूलो दल जसले सरकार पनि चलाइरहेको छ र कानुन मन्त्री समेत उही दलका छन्। त्यही दलको बैठकमा गम्भीर फौजदारी अभियोगमा थुनामा रहेका अभियुक्तका पक्षमा खुला वकालत हुन्छ भने प्रश्न स्वाभाविक उठ्छ, के काङ्ग्रेसको आदर्श यही हो कि काङ्ग्रेस नेता जस्ता सुकै अपराधमा मुछिए पनि कानुनले छुन नहुने हो कि देउबा र उनको परिवारसँग गाँसिएपछि सबै खतहरू माफ हुन्छन्? अङ्गराज नेउपाने, ग्यालेक्सी फुके, काठमाडौँ। कांग्रेस केन्द्रीय समितिमा उठेका एजेन्डाहरू र केन्द्रीय सदस्यहरूले राखेको धारणालाई कसरी लिन सकिन्छ भनेर ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले काठमाडौँको पद्मकन्या क्याम्पस राजनीति शास्त्र विभागका प्रमुख सविता कुमारी मल्लिकलाई सोधेका छन्। लामो समयपछि कांग्रेसको केन्द्रीय समिति बैठक बस्यो र यसपालि बैठक लाइभ हुँदाखेरि सबैले त्यहाँ उठेका एजेन्डाहरू बुझ्न पाइरहेका छन्, सुन्न पाइरहेका छन्। त्यहाँ उठेका एजेन्डाहरू तपाईलाई कस्तो लाग्यो, कसरी हेर्नु भएको छ त्यसले?
अब नेपाली कङ्ग्रेसको बैठकमा अहिले उठेका एजेन्डाहरूमा चाहिँ अब खासमा केन्द्रीकृत गरेका जुन एजेन्डाहरू छन् तिनीहरूमा पार्टीलाई कसरी अगाडि लैजाने, पार्टीलाई चाहिँ अब इलेक्सनमा चुनावमा चाहिँ कसरी आफ्नो पार्टीलाई स्थायित्व रूपमा जुन सबभन्दा ठुलो पार्टीको रूपमा अहिले रहेको छ त्यसलाई कसरी लैजाने, त्यस्तै अब पार्टीको जुन अनुशासन छ त्यो अनुशासन कसरी कायम गर्ने भन्ने कुराहरूमा बढी केन्द्रित देखिया छ। अब पार्टीको अनुशासनमा पनि कायम गर्ने भन्दाखेरि अब त्यहाँ भएका विभिन्न इस्युहरूमा चाहिँ कुरा उठेको छ। अब पक्ष र प्रतिपक्षको कुरा त भइ नै हाल्छ। आन्तरिक रूपमा हामीले हेर्दाखेरि लोकतन्त्र अथवा प्रजातन्त्रको जुन मूल्य मान्यता छ त्यसमा त अब आन्तरिक रूपमा अब पक्षको रूपमा पनि बोल्ने र विपक्षको रूपमा पनि बोल्ने हुन्छ। तर अहिलेको खास बैठकमा हेर्ने हो भने चाहिँ मान्छेहरू बोल्न डराएको देखिया छ, सदस्यहरू बोल्न डराएको देखिया छ है। अब वास्तविक रूपमा हेर्ने हो भने पार्टीका नराम्रा पक्ष राम्रा पक्ष सबै पार्टीको बैठकमा राख्नुपर्ने हो। सबैले आफ्नो आफ्नो धारणा राख्दाखेरि कसरी पार्टी चाहिँ अगाडि बढाउने, अगाडि लैजानको लागि के गर्नुपर्छ, त्यसमा भएका जुन नकारात्मक कुरा छ त्यसलाई चिरफार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ अलिक पार्टीका सदस्यहरू बोल्न डराएको जस्तो देखिया छ। सबैले स्वतन्त्र रूपमा चाहिँ बोल्न सकिरहेका छैनन्। अब शेरबहादुर देउपाले चाहिँ कसरी लिनुहुन्छ त यो कुरालाई, मैले यो बोलेँ भने त्यसको चाहिँ प्रतिक्रिया के आउला, त्यसको चाहिँ खासमा हेर्ने हो भने त्यो चाहिँ अब मैले बोल्दाखेरि मैले के बोलेँ त्यो कुरा चाहिँ पार्टीको लागि राम्रो हुने कुरा बोल्नुपर्ने हो। तर यहाँ चाहिँ के भन्दाखेरि अब पार्टीका अध्यक्ष अथवा पार्टीका सभापति उहाँहरूले चाहिँ अब पार्टीका अरू सदस्यहरूले के सोच्नुहुन्छ भन्ने हिसाबले बोल्ने हो। त्यसरी बोल्न चाहिँ अलिकति राम्रो भएन, पार्टीको लागि पनि राम्रो भएन। नेपाली काङ्ग्रेस हेर्ने हो भने नैतिकताको कुरा गर्छ, प्रजातन्त्र र लोकतन्त्रको कुरा गर्छ, तर त्यहाँ एउटा गम्भीर किसिमको मुद्दा के उठेको छ भनेपछि बालकृष्ण खाँड जो माथि यति धेरै उहाँले अपराधी ठहर नभए पनि अदालतले एक किसिम छानबिनको लागि पूर्वपक्षमा थुनामा पठाइसकेको छ र उहाँमाथि एउटा मात्र होइन 4-5 किसिमको मुद्दा छ। राष्ट्रिय विरुद्ध राज्य विरुद्धको अपराध, यस्तो मुद्दामा पनि त्यहाँ केही सदस्यहरूले चाहिँ के उठायो भने हामीले जोगाउनु पर्थ्यो, हामीले किन जोगाएनौँ, हामी सरकारमा हुँदाहुँदै हाम्रो नेताहरू किन जेलमा कोचिए जस्ता कुराहरू निस्क्यो। यसलाई चाहिँ कसरी लिने, यसले के सन्देश दिन्छ? अब यदि पार्टीलाई हेर्ने हो भने, पार्टीको रूपमा हेर्ने हो र राष्ट्रलाई हेर्ने हो भने त अपराधीले सजाय पाउनै पर्छ। अपराधी हो भने सजाय पाउनै पर्छ, त्यसको चाहिँ छानबिन हुनैपर्छ। अब जोगाउने भन्ने कुरा आउँदैन कि पार्टीमा भएको यदि कुनै सदस्यले कुनै अब केन्द्रीय सदस्य नै हुनुहुन्छ, उहाँ अझ गृहमन्त्री भइसकेको मान्छे, यति ठुलो मान्छे जसले चाहिँ पार्टीको बढी जिम्मेवारी लिनुपर्ने हो, उहाँ अपराधिक गतिविधिमा यदि संलग्न हुनुहुन्छ भने पार्टीले पनि त्यसलाई चाहिँ समर्थन गरेर होइन यो निर्दोष छ इनोसेन्ट छ भन्न त जसले पनि अपराध गरेपछि म निर्दोष छु भन्छ। तर निर्दोष हो होइन भन्ने त्यो अदालतले निर्णय गर्ने हो, तय गर्ने हो। पार्टीले त छानबिन गर्न सक्छ, पार्टीले पनि आफ्नो हिसाबले छानबिन गर्छ र यदि अपराधी हो भने सजाय पाउनै पर्छ, अनि मात्र माथि उठ्ने हो पार्टी। यदि जोगाउनपट्टि लाग्यो भने पार्टी ध्वस्त हुन्छ, पार्टीको कामै हुँदैन। त्यहाँ के यस्ता सदस्यहरू पनि छन् जो आफू पनि मन्त्रालयसम्म पुगिसकेका, कानुन मन्त्री पनि अहिले नेपाली काङ्ग्रेसकै छ, तर नेपाली काङ्ग्रेसमा एउटा पुरानो परिपाटी छ, चाहे त्यो खुमबहादुर खड्काको होस् चाहे विजय गच्छेदारको होस्, उहाँहरूमाथि पनि भ्रष्टाचार मुद्दा लागेर खुमबहादुर खड्का त छन् दोषी नै ठहर भइसकेर आएर फेरि काङ्ग्रेसमा आफ्नो पद बहालमा भयो वा फेरि कार्यकारी भूमिका निर्वाह गरे। यसले काङ्ग्रेसको छविलाई र अहिले जुन केन्द्रीय सदस्यहरूले उठाइरहेका छन् आवाज, जो चाहिँ बालकृष्ण खाँडलाई जोगाउनु पर्थ्यो, हामी सरकारमा छौँ, हामी जोगिन्थ्यो, यो त सरासर अदालतको प्रक्रियामाथि हस्तक्षेप गर्नु पर्थ्यो भन्ने किसिमको आवाज होइन। एकदम यो गर्नु हुँदैन। किन गर्नु हुँदैन भने यदि पार्टीलाई हेर्ने हो भने गर्नु हुँदैन, यदि व्यक्तिलाई हेर्ने हो भने त मेरो कोसँग नजिकको सम्बन्ध छ त्यसलाई मैले जोगाउन खोजौँला हैन। अपराधी भए पनि हे अपराधी होइन यो मेरो मान्छे हो भन्न सकौँला। तर पार्टीको राम्रो कुरा हेर्ने हो भने त अपराधीले सजाय पाउनुपर्छ। अझ उहाँ त्यो हामीले जुन गच्छेदारको कुरा गऱ्यौँ अथवा खाँडजीकै कुरा गर्दैछौँ होइन, अझ आरजु देउवाकै नाम आएको छ भने स्वतन्त्र र निष्पक्ष रूपमा त्यसलाई केलाउनु पर्यो नि, त्यो मुद्दालाई त छानबिन गर्नु पर्यो। यदि अपराधी हो भने सजाय पाउनु पर्यो, किन भन्दाखेरि उहाँहरू पनि सामान्य हामी जस्तै नागरिक हो। हामीले यदि अपराध गर्छौँ भने अदालतले हामीलाई सजाय दिन्छ भने उहाँहरूले अपराध, अझ उहाँहरूले त गम्भीर अपराध गर्नुभएको छ
निर्णय भइसकेको छैन, तर जबसम्म कुनै क्ल्यू पाउँदैन हैन तबसम्म त पुलिसले त एरेस्ट त गर्दैन। अझ पुलिसले एरेस्ट गर्ने मात्र होइन, उहाँ त जेलमा हुनुहुन्छ अहिले। अदालतबाट के फैसला होला त्यो पछिको कुरा हो, तर जबसम्म कुनै त्यसको सुराकीको आधारमा होस् अथवा छानबिनको आधारमा होस् अथवा पत्रको आधारमा होस् अथवा मोबाइलको रेकर्डको आधारमा होस्, उहाँहरू त दोषी देखिएर न समातेको हो। जस्तै बालकृष्ण खाँडको केन्द्रीय सदस्य पद अहिले पनि कायमै छ। अन्य पार्टीहरूमा हेर्ने भनेपछि एमालेकै हकमा पनि आफ्नो सचिवलाई निलम्बन गरिसकेको छ एमाले। कतिपयले केन्द्रीय सदस्यहरूले फेरि त्यहाँ उहाँको पद चाहिँ उहाँ दोषी ठहर भएमा वा सफाइ पाएमा पुनर्बहाली हुने गरी, दोषी ठहर भए सदाको लागि बर्खास्त हुने गरी भनेर एक किसिमले आवाज उठाइरहँदाखेरि उहाँको केन्द्रीय सदस्य पद अहिले निलम्बन गर्नुहुन्न भन्ने किसिमको अन्य केही केन्द्रीय सदस्यहरूले आवाज उठाउँदा यसले के सन्देश जान्छ? यसले राम्रो सन्देश त पक्कै पनि जाँदैन, जनतामा राम्रो सन्देश जाँदैन। जनता के गर्नु पर्थ्यो अहिले नेपाली काङ्ग्रेसले एक्ज्याक्टली एउटा राजनीतिक विश्लेषकको हिसाबले अहिले पहिला त उहाँलाई के गर्नु पर्छ? आरोप लाग्ने बित्तिकै उहाँलाई चाहिँ आरोप प्रमाणित नभएसम्मका लागि हैन, आरोप प्रमाणित भयो भने सदाको लागि निलम्बन, आरोप प्रमाणित भएन भने पुनः त्यही पदमा बहाली हुने गरी निलम्बन गरिसक्नु पर्थ्यो एउटा कुरा। त्यसले जनतामा चाहिँ अलि पोजिटिभ सकारात्मक सन्देश जान्थ्यो। जनता अहिले के हेरिरहेछन् भने अहिलेको समयमा बहुमतमा हुँदाखेरि पनि काङ्ग्रेसले आफ्नो 5 वर्ष कार्यकाल त पुरा गर्न कहिले पनि सकेका छैन। अब यो सानो हुँदै घट्दै गइरहेछ। अहिले ठुलो पार्टीको हैसियतमा त छ तर बहुमतमा त छैन। ठुलो पार्टीबाट भोलि गएर त सानो पार्टीमा यो सबभन्दा पुरानो पार्टी सानो पार्टीमा झर्न सक्छ। त्यसैले अहिले जनताको निगाह भनेको उनीहरूको हेर्ने चासोको विषय नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय समितिको बैठक हो। त्यसमा अब लाइभ अझ गरिदिएपछि जनता एकदम उत्सुक भएर हेरिरहेछन्। हामीहरूले हेरिरहेछौँ कि आखिर गरि के रहेछ यिनीहरूले। र जब पार्टीका केन्द्रीय सदस्यहरूले नै उहाँलाई जोगाउनुपर्छ, उहाँलाई निलम्बन गर्नु हुँदैन भन्नुहुन्छ भने त्यसले त नकारात्मक सन्देश जनतामा गइसक्यो, जाँदैछ। र जसले त्यो तर्क राख्नु भएको छ नि, भोलि गएर अर्को चुनावमा उहाँहरूको के हविगत होला, जनताले के हविगत गर्लान् त्यो त हेर्न बाँकी छ है। त्यसैले यदि पार्टीलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी, ठुलो पार्टी, राम्रो पार्टी, जनताले विश्वास गरेको पार्टी। अब त्यो पार्टीले आफ्नो पार्टीको छवि राम्रो बनाउनको लागि कारबाही गर्नुपर्छ, उहाँलाई निलम्बन गर्नुपर्छ एउटा कुरा। अर्को उहाँलाई जोगाउनु पर्छ भन्नेमा जानु हुँदैन, त्यो जानु हुँदैन जोगाउनुपर्छ भनेर, किनभने अपराध गरेको हो भने सजाय त पाउनुपर्छ। त्यसले के हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली काङ्ग्रेसको छवि राम्रो बनाउँछ, देशमा पनि जनताले चाहिँ विश्वास गर्न अझ स्ट्रङली बलियो भएर विश्वास गर्न सक्छन् कि त्यहाँ पनि नराम्रो काम गर्ने सजाय पाउँदो रहेछ नि त, पार्टीले जोगाउँदो रहेछ नि त भने त्यो विचार चाहिँ आउँछ कि जनतामा। अनि जनताको समर्थन त बढी भनेको नेपाली काङ्ग्रेसले नै हुन्छ, फाइदा काङ्ग्रेस पार्टीलाई नै हो। अब यसै प्रसङ्गमा जस्तै महामन्त्रीद्वयले चाहिँ गएर गृहमन्त्रीलाई त्यतिखेर बधाई पनि दिनुभएको थियो, त्यो कुरा पनि अहिले केन्द्रीय समितिमा उनीहरूमाथि पनि प्रहार भएको छ। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ गुटगत राजनीति कायमै भएको अवस्था, जसरी पनि राम्रो काम होस् वा नराम्रो काम होस् अर्को गुटको मान्छे हो भन्ने आलोचना गर्नुपर्ने, यसलाई चाहिँ कसरी हेर्ने? अब हेर्नु, प्रजातान्त्रिक देशहरूमा चाहिँ विपक्षी पार्टी अथवा पक्ष विपक्ष हुन्छ नै, त्यस्तै पार्टीमा पनि अन्तरुनी रूपमा आन्तरिक रूपमा अब गुटबन्दी त हुन्छ। त्यो गुटबन्दीलाई पार्टीलाई हेर्ने हो भने गुटबन्दीले पार्टीलाई कमजोर बनाउँछ जहिले पनि, र नेपाली काङ्ग्रेस पार्टी कमजोर भएको यो गुटबन्दीले नै हो। आरोप प्रत्यारोप गर्ने काम चाहिँ त्यो पार्टीका भइ नै रहेका छन्। सामान्य रूपमा हामीले हेर्दाखेरि एउटा स्थानीय तहमा हेर्दाखेरि पनि देउबा गुट र कोइराला गुट भनेर छुट्टिन्छन्। अब देउबा गुट र कोइराला गुट छुटेपछि एकअर्कालाई हेर्न पनि चाहँदैनन्, मन पनि पराउँदैनन् र साना कुरामा पनि कटाक्ष गर्ने, प्रहार गर्ने आफ्नै पार्टीमा। त्यसले गर्दाखेरि त्यसको छवि बिग्रिँदै गएको हो। अहिले पनि हामीले हेर्ने हो नेपाली काङ्ग्रेसमा भने नेपाली काङ्ग्रेसमा यो गुटबन्दी जुन छ यो देउबा र कोइराला पक्षको, उहाँहरू नमिल्ने जुन माथि केन्द्रीय समितिमा नमिल्ने हो, त्यो एउटा स्थानीय तहको पार्टीमा पनि नमिल्ने नै छ। त्यसले पार्टी चाहिँ एकदम कमजोर भएको छ र स्थानीय जनतामा यो गुटबन्दीको कारणले जो सर्वसाधारण काङ्ग्रेसका हुन्, गुटमा होइनन्, तिनीहरू चाहिँ एकदमै त्यो ढुलमुलको अवस्थामा छन्। के गर्ने के नगर्ने, डाइलेमा भन्छ त्यसलाई, समर्थन गर्ने कि नगर्ने। काङ्ग्रेस चाहिँ तल घटेको कारण पनि एउटा त्यो हो कि काङ्ग्रेसको दुईवटा गुटबन्दीको कारणले अरू पार्टीले फाइदा उठाउँछ। यो काङ्ग्रेस त यस्तै भएर गयो, होस् न त अब स्वतन्त्रलाई हेरौँ के गर्दो रहेछ भनेर
हैन। यसरी चाहिँ काङ्ग्रेसका धेरैजसो अरूतिर कोही माओवादीतिर लागे, कोही अरूतिर लागे। स्थानीय तहमा पनि हेर्दाखेरि हामीले त्यही देख्छौँ, हाम्रो गाउँठाउँतिर पनि त्यही नै छ अवस्था। अब अन्तिममा जस्तै केही समय अगाडिसम्म चाहिँ महामन्त्री गगन थापा बलियो देखिएका थिए। उनले संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ सम्मको कुरा गरे। त्यस्तै परे हामी अर्ली महाधिवेशनमा जान्छौँ भन्ने कुरा पनि गरे। तर केन्द्रीय समितिमा अहिले महामन्त्री थापाको उपस्थितिलाई वा उहाँको पक्षका अभिव्यक्तिहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ? उहाँको गगन थापाको अभिव्यक्तिहरू चाहिँ काङ्ग्रेस पार्टीको लागि कहिले कहिले लाग्छ कि त्यो चाहिँ पोजिटिभ नै हो, राम्रो सकारात्मक हो, नराम्रो पक्षलाई हटाएर राम्रो पक्षमा जानुपर्छ भनेर। तर धेरै जसो सदस्यहरू के गर्नुहुन्छ भने उहाँहरू चाहिँ अब सभापतिज्यूलाई चाहिँ अब नाराज गर्यो अथवा उहाँलाई डिसएपोइन्ट गर्यो भने म केन्द्रीय सदस्य रहन्छु कि रहन्न, भोलि मन्त्री पद पाउला कि नपाउला, त्यसैले उहाँलाई चाहिँ रिस उठाउने काम गर्नुहुन्न भन्ने हिसाबले समर्थनमा उहाँहरू जानुहुन्न। के गर्नुपर्छ के भन्दाखेरि आन्तरिक रूपमा अब हामीले चाहिँ अब प्रजातान्त्रिक अभ्यासलाई हेर्ने हो भने, विधिको शासनको अभ्यासलाई हेर्ने हो भने त आन्तरिक रूपमा बृहत छलफल गर्नुपर्छ। कुन कुरा राम्रो कुन कुरा नराम्रोमा एकदम स्ट्रङली बलियो रूपमा आफ्नो धारणा राख्न सक्नुपर्छ। त्यो गरेको देखिँदैन। के आज चाहिँ गगन थापाको समर्थनमा बोल्ने मान्छे भोलि गएर पल्टा खाइदिन्छ, सिधै गएर चाहिँ देउबा पक्षमा अथवा अरू आफूलाई कहाँबाट फाइदा हुन्छ त्यहाँ गएर लबिङ गरिदिनुहुन्छ। अनि यसरी चाहिँ जाने हो भने त पार्टीको शाखै के रह्यो त, इज्जत के रह्यो? अहिले त हेर्ने हो नेपाली काङ्ग्रेसको प्रतिष्ठा त एकदमै गिर्दो अवस्थामा छ नि। त्यो गिर्दो अवस्थाबाट उठाएर माथि लानुपर्ने, त्यतातिर ध्यान कसैको पनि छैन। ध्यान केमा छ भन्दाखेरि अब त्यो के अरे यो एउटा अपराधीलाई बचाउने हो कि उसलाई सदस्यता निलम्बन नगर्न दिने हो कि अथवा सभापति देउबाज्यूलाई कसरी चाहिँ खुसी पार्न सकिन्छ र भोलि गएर एउटा मन्त्री पद पाइहालिएला कि भन्ने हिसाबमा चाहिँ गएर उहाँहरू कुरा गर्दाखेरि यो पार्टी चाहिँ बिग्रिएको हो क्या। सल्लाह सुझाव दिने मान्छेले पनि राम्रो सल्लाह सुझाव दिनुपर्छ। पार्टी सभापति भनेपछि उहाँले नै सबै कुरा जानेको, सबै कुरा बुझेको भन्ने त छैन नि त। किन राखेको त, समिति किन बनाएको? त्यो समितिका मान्छेले त राम्रा नराम्रा दुईटै पक्षलाई केलाएर राम्रोमा जाने हो भने हेर्ने हो। तर यहाँ त नेपालको अब हामी काङ्ग्रेसको मात्रै नभनौँ, सबै पार्टीको हामीले हेर्दाखेरि त्यही नै देखिन्छ। सभापतिलाई वा अध्यक्षलाई, कमरेडलाई कसरी खुसी पार्न सकिन्छ र आफ्नो जुन पद पाउने हो अथवा आफ्नो एउटा पाउने पोस्ट हो त्यो कसरी पाउन सकिन्छ, आफ्नो व्यक्तिगत फाइदा हेरेर चाहिँ पार्टीलाई नोक्सान पुर्याएको देखिरहेको छ अहिले। अब केही न्युज संक्षेपमा। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनको फुड सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल आज इटाली प्रस्थान गरेका छन्। प्रधानमन्त्री दाहाललाई आज साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री दाहाललाई उपप्रधानमन्त्रीद्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ सहित मन्त्रीहरू र सरकारका विशिष्ट अधिकारीहरूले विदाई गरेका थिए। त्यसअघि प्रधानमन्त्री दाहाललाई नेपाली सेनाको एक टुकडीले सम्मान गारद प्रदान गरेको थियो। प्रधानमन्त्री दाहाल नेतृत्वको भ्रमण दलमा उनकी स्वकीय सचिव एवं छोरी गङ्गा दाहाल, कृषि तथा पशुपन्छी विकास मन्त्री पेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य जयकान्त राउत, सुरक्षाकर्मी एवं संसारकर्मी सहभागी छन्। खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीको रोममा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मोमेन्टमा प्रधानमन्त्री दाहालले अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा विशेष सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। कार्यक्रम साउन 8 देखि 10 गतेसम्म चल्नेछ। प्रधानमन्त्री दाहाल भ्रमण पूरा गरी साउन 12 गते स्वदेश फर्कने कार्यक्रम छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल इटाली भ्रमणमा गएपछि खड्कालाई कार्यवाहकको जिम्मेवारी दिइएको हो। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको उपस्थितिमा हुने दैनिक प्रशासनिक काम खड्काले सम्हाल्ने जनाएको छ। साउन 8 देखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहाल इटाली गएका हुन्। युनाइटेड नेसन्स फुड समिट +2 स्टकिङ मोमेन्ट नामक शिखर सम्मेलनमा प्रधानमन्त्री दाहालले अति कम विकसित मुलुकको अध्यक्षका हैसियतले सम्बोधन गर्ने कार्यक्रम छ। राजस्व अनुसन्धान विभागले भन्सार जाँच पास भइसकेको अवस्थामा फेला परेको अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि 5 जना अधिकृत तोकेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको ठूलो परिमाणको सुन बरामद भएको घटनाको छानबिन र अनुसन्धानका लागि अधिकृत तोकिएका हुन्। तर विभागले उनीहरूको परिचय भने गोप्य राखेको छ। सुन प्रकरणमा हालसम्म पक्राउ परेका 10 जनालाई अनुसन्धानका लागि म्याद थप गरेर बयान लिने क्रम चलिरहेको छ। अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिको खोजी पनि तीव्र रूपमा भइरहेको राजस्व अनुसन्धान विभागले जनाएको छ। यस क्रममा विभागको टोलीले राजधानीका विभिन्न स्थानमा खानतलासी पनि गरिरहेको छ। करिब 100 केजी अवैध सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल कार्यालयका नायब सुब्बा सरोज श्रेष्ठ निलम्बित भएका छन्। क्याथे पेसिफिक एयरलाइन्सबाट काठमाडौँ आएको अवैध सुन भन्सार पास गर्ने क्रममा उनको लापरवाही देखिएकाले निलम्बन गरिएको भन्सार विभागले जनाएको छ। भन्सारबाट सुन पास भएको दिन श्रेष्ठले एक्सरे मेसिन हेर्ने जिम्मा पाएका थिए। विभागले यसअघि कार्यालयका अन्य 2 जना कर्मचारीलाई समेत निलम्बन गरिसकेको छ। यसअघि निलम्बनमा पर्नेमा भन्सार जाँच पास अधिकृत सन्तोष चन्द र जाजकी कुमार ढकाल रहेका छन्। प्रहरीले यस प्रकरणमा चिनिया नागरिक सहित 10 जना पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। भन्सार कार्यालयका कर्मचारीको संलग्नता छानबिन गर्न विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा टोली नै गठन गरेको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। गत असार 5 गते प्रतिनिधि सभामा सांसद स्वर्णिम वाग्लेले सरकारको प्रशासनिक खर्च घटाउन नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने प्रस्ताव अघि सारे। त्यसपछि सैन्य संख्या कटौतीको विषयमा धेरैतिर बहस भइरहेको छ। यो बहस यस्तो बेला सतहमा आएको छ जति बेला रुस युक्रेनलाई आफ्नो भूमिमा मिसाउन युद्धरत छ। छिमेकी चीन पनि ताइवान टापुलाई पूर्णतः आफूमा विलय गराउन चाहन्छ। सिक्किमलाई गावेको दक्षिणी छिमेकी भारत अहिले पनि रुसको विस्तारवादी कदममा कूटनीतिक साथ दिइरहेको छ। अर्कातर्फ भने श्रीलङ्काले आर्थिक मन्दीबाट बाहिर आउन ठूलो परिमाणमा सेना कटौती गर्ने प्रयास थालेको छ। यस्ता भिन्न भिन्न विश्व परिवेशका बीच नेपालमा सेनाको सामर्थ्य र औचित्यमाथि पनि प्रश्न उठाइएका छन्। यसले बहसलाई झन तताउन भूमिका खेलेको छ। नेपाली सेनामा अहिले 96,477 दरबन्दी भए पनि 81,277 जना मात्रै कार्यरत रहेको सैनिक मुख्यालयले जनाएको छ। 15,200 दरबन्दी खाली नै छ। सेनाको यो संख्या झण्डै आधा घटाएर माओवादी द्वन्द्व अघिकै अवस्थामा अर्थात् 50,000 हाराहारीमा झार्न पर्ने बहस यतिखेर भइरहेको छ। आन्तरिक द्वन्द्व झण्डै 2 दशक अघि नै समाधान भइसकेको र बाह्य सुरक्षा जोखिम न्यून रहेको भन्दै समाजको एउटा पक्ष सेनाको आकार घटाउनु पर्ने विचार राख्छ। अर्थशास्त्रीहरूले श्रीलङ्काको उदाहरण दिँदै सेनाको संख्या घटाउन भनिरहेका छन्। श्रीलङ्काले अर्को वर्षको अन्त्यसम्म सेनाको संख्या 2/3 भन्दा धेरैले घटाउने त भनेको छ, तर त्यसपछि पनि उसँग 1 लाख सेना बाँकी नै हुनेछ। नेपालमा पनि एकै वर्षमा झण्डै 5 खर्ब वित्तीय घाटा बेहोरिरहेको सरकारले सेनाको संख्या घटाएर खर्च कटौती गर्नुपर्ने बहसको मुख्य तर्क छ। यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। द्वन्द्व अगाडि 45,000 को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन पुनरावलोकन गरौँ। हाम्रो देशभित्र अहिले लडाइँ छैन, अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने 80-90,000 सेना हामीलाई चाहिन्छ कि चाहिँदैन। अहिले संसारमा सुरक्षा जोखिमका स्वरूपहरू फेरिएका छन्। शक्ति राष्ट्रहरू सेनाको संख्या घटाउने तर सेनालाई तालिम र अत्यन्त मारक हतियारले सुसज्जित गर्ने रणनीतिमा छन्।
पश्चिमा देशहरूले पछिल्ला 3 दशकमा सेनाको सङ्ख्या 65% कटौती गरेका छन्। तर अमेरिका, फ्रान्स, बेलायत जस्ता सेनाको सङ्ख्या घटाउने देशहरूको सैन्य खर्च अहिले पनि बढिरहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले रक्षा बजेटमा 57 अर्ब 30 करोड 43 लाख विनियोजन गरेको छ। यो कुल बजेटको 3.27% हो। तर सेनाको बजेटमध्ये असाध्यै ठूलो हिस्सा तलब भत्ता, रासन र पोसाकमै खर्च हुन्छ। सेनाको सङ्ख्या बढी हुँदा अवकाश प्राप्त सैनिकलाई दिनुपर्ने पेन्सन जस्ता दीर्घकालीन दायित्वको भारी सरकारमाथि थपिँदै गएको छ। त्यसैले गरिब मुलुक नेपालले यति ठूलो दायित्व सञ्चित फौजमाथि लगानी गरिरहनु कति जायज हो भन्ने प्रश्न उठाइरहेका छन्। तर सरकारले भने सैन्य सङ्ख्या घटाउनु पर्ने औचित्य नदेखेको जवाफ दिएको छ। हाम्रो मुलुकको भौगोलिक अवस्था र विकटताका साथै राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय परिवेश समेतका आधारमा नेपाली सेनाको सङ्ख्या निर्धारण हुने भएकोले नेपाली सेनाको सङ्ख्यालाई हामीले निरपेक्ष रूपमा हेरिनुहुन्न भन्ने लाग्दछ। त्यसैले हाम्रो नेपाली सेनाको सङ्ख्या, हामीले उसलाई दिएको जिम्मेवारी, बहुप्रकृतिका विभिन्न जिम्मेवारीलाई जोडेर हेर्दा सान्दर्भिक हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले नेपाली सेना स्थापना कालदेखि नै राजनीतिक नेतृत्वको सहयोगी भूमिकामा रहेको र भविष्यमा पनि सरकारका निर्णयहरूको पालना गर्ने बताएका छन्। तर कतिपय सैन्य अधिकारीहरू सेनाको सङ्ख्या कटौतीको विषयलाई सैन्य सङ्गठनमाथिको प्रहारको रूपमा अर्थाइरहेका छन्। सेनाको आकार कत्रो बनाउने भनेर सरकारले निर्णय गर्न सक्छ, तर कतिपय नेता र सांसदले कुनै शक्तिसँग भिड्न सक्दैन, टिक्नै सक्दैन भनेर आफ्नै राष्ट्रिय सेनाको मनोबल गिराउने कोसिस गरिरहेको भनेर पनि सैन्य अधिकारीहरूमा असन्तोष देखिएको छ। क्यामेरामा योगेश लामाका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले 2066 सालदेखि सेनालाई बङ्करबाट ब्यारेकमा सार्ने योजना अघि बढाएको थियो। त्यसका लागि झन्डै 6000 संरचना बनाउनु पर्ने भए पनि बितेका 14 वर्षमा 3700 हाराहारी मात्रै संरचना बनेका छन्। यसले रक्षा बजेट कटौती गर्ने सांसदहरूको दृष्टिकोणमाथि व्यङ्ग्य गर्छ। हात हतियार र आधुनिक उपकरणमा नेपाली सेना निकै कमजोर देखिन्छ। यही कारण राष्ट्रिय सुरक्षाका निम्ति सेनालाई अत्याधुनिक उपकरणले सुसज्जित गर्न नसकुन्जेल ठूलो सङ्ख्यामा सैनिक आवश्यक पर्ने जानकारहरूको भनाइ छ। ग्यालेक्सी 4K सँगको कुराकानीमा नेपाली सेनाका पूर्व सहायक रथी केशरबहादुर भण्डारीले सैनिकको सङ्ख्या कटौती गर्न सकिने भए पनि रक्षा बजेट नै घटाउने प्रस्तावको भने चर्को आलोचना गरेका छन्। हाम्रो अस्तित्वको सुरक्षामा अहिले चुनौती आयो, त्यो खास गरी बाहिरबाट। त्यो अस्तित्वको सुरक्षा र अस्तित्व जोगाउनको लागि कसले जोगाउने त? अब यो बेला यस्तो बेला आउनसक्छ जुन बेला चाहिँ सबै संयन्त्र फेल खाएपछि सेना चाहिँले त्यो जिम्मा लिनुपर्ने सम्भावना प्रबल छ मैले देख्छु। किनकि तपाईँको अहिले देशको 3टा महत्त्वपूर्ण अङ्ग भनौँ न, न्यायालय, अब व्यवस्थापिका र चाहिँ कार्यपालिका सबै चाहिँ नि अहिले विदेशी आइएनजिओहरूको प्रभावबाट धेरै नै चाहिँ नि यिनीहरू बिथोलिएका छन्, नराम्रोसँग बिथोलिएका छन् र यिनीहरूले आफ्नो अस्तित्व जोगाउनै गाह्रो भइसकेका छ। अब यी सबै हुँदै पनि हाम्रो नेपालको राष्ट्रिय अस्तित्वको कुरा गर्दा नेपाली सेनालाई प्रविधियुक्त र अत्याधुनिक ढङ्गबाट सुसज्जित गर्ने हो भने अत्याधिक ढङ्गबाट भन्दाखेरि मुख्यतः 3-4 कुरा पर्छ। एउटा यसको चाहिँ नि फायर पावर, सेनाको फायर पावर। 2 नम्बर सेनाको मोबिलिटी, 3 नम्बर सेनालाई कम्युनिकेसन्स र 4 नम्बर यसलाई चाहिँ नि लजिस्टिक्सहरू। यदि यो चाहिँ नि राम्रोसँग चाहिँ नि पूर्ति गरिदिने हो भनेदेखि, पुर्याइदिने हो भने र अत्याधुनिक ढङ्गबाट यसलाई चाहिँ नि सुसज्जित गर्ने हो भने यी जो 3-4 फ्याक्टरले चाहिँ नि फोर्स मल्टिप्लायरको काम गर्छ कि
त्यही कारण फोर्स धेरै चाहिँदैन। त्यस्तो चिजलाई सूचित गऱ्यो भने नेपाली सेनालाई तपाईँले आधी नै बनाए पनि केही पनि फरक पर्दो जस्तो लाग्दैन। किनभने आज कुनै दार्चुलामा केही घटना घटेर 2 घन्टामा हामीहरू नेपाली सेना पुगेर त्यहाँ कारबाही गर्न सक्छ भने त्यहाँ राख्नुपर्ने जरुरी छैन नि त। त्यसले गर्दा सङ्ख्या तपाईँले भने अब एडहकमा भनेको आधी नै घटाइदिनु भयो भने केही पनि फरक पर्दैन। तर यसको रासन हुनु पर्यो कि अब पैसा जोगाउन नेपाली सेनाको सङ्ख्या कटौती गर्ने भन्ने कुरा कहाँ आएर मेल खाँदैन भनेदेखि एउटा त नेपाली सेनाको बजेट हेऱ्यो भने संसारको अरू सेनाको तुलनामा साह्रै न्यून बजेट छ। अब त्यो बजेट पनि छोडिदिउँ, अब बजेटले जति दिन्छ जे दिएको छ त्यसको करिब 95% त तलब भत्ता रासनमा सकिन्छ। नेपाली सेनालाई पाल्नको लागि नै सकिन्छ, किनभने तलब दिनु परिहाल्यो, भत्ता रासन खान दिनु परिहाल्यो। अब चाहिँ बाँकी रहेको चाहिँ 8-10% चाहिँ नि यसले तालिम गरोस् कि यसले लजिस्टिक्स पुऱ्याओस् कि गोलीगट्टा किनोस् कि अत्याधुनिक सामान किनोस् कि सम्भव छैन। त्यसले गर्दाखेरि अहिलेको बजेटलाई सेनाको सङ्ख्या घटाएर बजेट जोगाएर चाहिँ देश विकास गर्छु भन्ने चाहिँ जुन उहाँको चाहिँ अब उहाँ अर्थविद हुनुहुन्छ, अब उहाँको चाहिँ एउटा सोच अथवा भाष्य भनौँ वाटेभर, त्यसको चाहिँ नि त्यति बिना रासनल देख्दिनँ मैले, औचित्य नै देख्दिनँ। अब केही न्युज संक्षेपमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पुरानो सडक ऐन संशोधन गर्नुका साथै सडक वर्गीकरण गर्ने प्रक्रिया छिटै अगाडि बढाइने बताएका छन्। काभ्रेपलाञ्चोकको पनौतीमा आयोजित पत्रकार सम्मेलनमा उनले आफू मन्त्री हुने बित्तिकै गरेको पहिलो निर्णय नै यही 2 बुँदा रहेकाले त्यसलाई छिट्टै प्रक्रिया अगाडि बढाउने बताएका हुन्। अहिले सङ्घीय सडक, प्रदेश सडक र स्थानीय सडक कुन हो भनेर छुट्याउने अवस्था नरहेकामा अब छिट्टै त्यसको व्यवस्था गर्न मन्त्रालयले गर्ने तयारी गरिरहेको बताएका छन्। मन्त्री ज्वालाले सडक सुरक्षाका लागि सडक यातायात व्यवस्था प्राधिकरणलाई तत्कालका लागि प्रमुख कार्यकारी अधिकृतको व्यवस्था गरी कामलाई अगाडि बढाउने र पछि व्यवस्थित गर्दै खुला प्रतिस्पर्धाबाट नियुक्ति गरेर अगाडि बढ्ने विषयमा योजना बनाएको जानकारी गराए। उनले सडक सुरक्षा मापदण्ड बनाउने विषयमा गम्भीर भएर छलफल भइरहेको र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीकै अध्यक्षतामा रोड सेफ्टी काउन्सिल गठन गर्ने जानकारी दिए। मनसुन आगमनमा ढिलाइ र पशु चौपायामा लम्पी स्किन रोगका कारण यसपालि रोपाई कम भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार साउन 5 सम्म देशको 68% खेतमा मात्रै रोपाई सकिएको छ। गत वर्षको तुलनामा करिब 20%ले रोपाई कम भएको छ। गत वर्ष साउन 5 गतेसम्म देशका 88% खेतमा रोपाई सकिएको थियो। मनसुनभित्र न ढिला भएको, पानी पर्याप्त नपरेको तथा गोरु र नागामा देखा परेको लम्पी स्किन रोगका कारण रोपाई ढिला भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म मध्य प्रदेशमा 46% खेतमा मात्रै रोपाई सकिएको छ। त्यस्तै कोशीमा 73, बागमतीमा 65, लुम्बिनीमा 74% खेतमा रोपाई भएको छ। मन्त्रालयका अनुसार धान रोपाई हुने देशको 13,57,000 हेक्टर खेतमध्ये 9,27,000 हेक्टरमा मात्रै धान रोपाई भएको छ। गत वर्ष यही अवधिमा मधेसमा 88% खेतमा रोपाई सकिएको थियो। देशकै अन्न भण्डार मानिने मधेसमा रोपाई कम हुँदा धान उत्पादनमा कमी आउने जोखिम बढेको छ। देशको कुल धान उत्पादनको 1/4 हिस्सा मधेसमा उत्पादन हुन्छ। धान चामल निर्यात गर्ने मुलुक भारतले बिहिबार मात्रै चामलको निर्यातमा रोक लगाएको छ। यसले देशको चामलको माग अनुसार आपूर्तिमा चुनौती थपेको छ। बाँकेमा गएको 1 वर्षमा 160 उद्योग बन्द भएका छन्। गत आर्थिक वर्ष 2079-80मा 160 घरेलु तथा साना उद्योग बन्द भएको जिल्ला घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। कार्यालयमा गएर आधिकारिक रूपमा बन्द गराउनेको संख्या कम रहे पनि नवीकरण हुन नसकेका 160 उद्योग खारेजीमा परेको कार्यालयका निमित्त प्रमुख रमेश बहादुर बुढाथोकीले बताए। उनका अनुसार बन्द हुनेमा उद्योग भन्दा वाणिज्य फार्म बढिरहेका छन्। उद्योग व्यवसाय बन्द गराउँदा उद्योगी व्यवसायीले आफ्नो घरायसी कारण देखाउने गरेका छन्। कोभिडको असर, बैंकको ब्याज वृद्धि, आर्थिक तरलता अभाव लगायत कारणले उद्योग बन्द हुने क्रम बढेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बताए। गत वर्ष 876 नयाँ उद्योग दर्ता भएका छन्। हेटौँडा सिमेन्टको उत्पादन बन्द भएको छ।
सिमेन्ट उत्पादनका लागि आगो बाल्ने भट्टीको केही उपकरण बिग्रिएकाले उत्पादन बन्द गर्नु परेको हेटौँडा सिमेन्ट उद्योग व्यवस्थापन महाशाखाले जनाएको छ। अहिले कोइलाको पनि अभाव भएकाले क्लिङ्कर उत्पादन गर्ने कार्यलाई तत्काल सञ्चालन गर्न कठिनाई भएको उद्योगले जनाएको छ। कोइला आइपुगेपछि सिमेन्टको उत्पादन कार्य सुरु गरिने जनाइएको छ। हाल सिमेन्ट उद्योगको भण्डारमा करिब 800 मेट्रिक टन कोइला भए पनि यो पर्याप्त नभएको व्यवस्थापनको भनाइ छ। उत्पादन भएको 2,50,000 बोरा सिमेन्ट भने काठमाडौँ लगायत विभिन्न शहरमा खपतका लागि तयारी अवस्थामा राखिएको छ। क्लिङ्कर उत्पादन गर्न आगो बाल्ने भट्टीको केही उपकरणको मर्मत सम्भार पनि आगामी 1 साताभित्रै गर्ने लक्ष्य रहेको उद्योगले जनाएको छ। जलवायु परिवर्तनले तातो पारेको विश्वमा यस हप्ता विश्वभर बढेको चरम तापक्रम नयाँ वास्तविकता भएको संयुक्त राष्ट्रको मौसम सम्बन्धी नियोगले जनाएको छ। आइतबार अमेरिका र चीनका केही भागहरूमा तापक्रम 50 डिग्री सेल्सियससम्म पुगेको थियो। विश्व मौसम संगठनले युरोपमा गर्मीको लहर अगस्तसम्म जारी रहने चेतावनी दिएको छ। अधिकारीहरूले तातो तापक्रमबाट जीवनमा खतराको चेतावनी दिएका कारण विश्वभरि लाखौं मानिसहरूले उच्च तापक्रमबाट जोगिने उपाय खोजिरहेका छन्। एरिजोना वा दक्षिणी स्पेन लगायतका ठाउँहरूमा तापक्रम 30 डिग्री सेल्सियस भन्दा माथि रहँदा युरोप र अमेरिकामा रातको समयमा समेत राहतको सम्भावना कम देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा खबर छ। डेनमार्क स्थित इराकी दूतावास अगाडि कुरान जलाइएको भिडियो सार्वजनिक भएपछि बगदादमा पनि विरोध प्रदर्शन चर्किएको छ। इराकको राजधानी बगदादका सडकमा शनिबार 1000 भन्दा बढी मानिसहरू विरोध प्रदर्शनमा उत्रिएका थिए। इराकी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै घटनाको कडा शब्दमा निन्दा गरेको छ। सरकारले अन्तर्राष्ट्रिय समुदायलाई विश्वभरि सामाजिक शान्ति र सहअस्तित्वमा आघात पार्ने यस्ता घटना विरुद्ध तुरुन्त जिम्मेवार रूपमा उभिन आह्वान गरेको छ। शनिबार प्रदर्शनकारीहरूले इराकी शिया धार्मिक र राजनैतिक नेता मुक्तादा अल सद्रको समर्थनमा नारा लगाएका थिए। भिडलाई तितरबितर पार्न प्रहरीले बल प्रयोग गरेको थियो। स्विडेनमा कुरानको प्रतिलिपि जलाइएको दोस्रो घटनापछि इराकीहरूले बगदादमा रहेको स्विडेनको दूतावासमा हमला र आगजनी गरेको 2 दिनपछि यो घटना भएको हो। युक्रेनले रुसी सीमा नजिकैको गाउँमा प्रतिबन्धित क्लस्टर बम सहित आक्रमण थालेको रुसी अधिकारीहरूले दावी गरेका छन्। रुससँगको सिमाना नजिकको झुरावलेभका गाउँमा क्लस्टर बम प्रहार गरेको त्यस क्षेत्रका गभर्नरले बताएका छन्। आक्रमणको दावी गरिए पनि यसको भिडियो प्रमाण भने नभएको अल जजिराले जनाएको छ। घटनाका सम्बन्धमा युक्रेनी अधिकारीहरूबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। बेल्गोरोड जिल्लामा 21वटा तोपका गोलाहरू तथा 3वटा क्लस्टर हतियारहरू प्रहार गरिएको दावी रुसी अधिकारीहरूको छ। 100 बढी देशमा प्रतिबन्धित यस्तो हतियार युक्रेनले यसै महिना अमेरिकाबाट प्राप्त गरेको थियो। युक्रेनले यसको प्रयोग प्रत्याक्रमणमा मात्र गरिने बताउँदै आएको छ। यसैबीच क्रिमियामा शनिबार ब्ल्याक सी प्रायद्वीपमा युक्रेनी ड्रोन आक्रमणपछि एक गोला बारुद डिपोमा आगो लागेको छ। त्यस क्षेत्रका लागि रुसद्वारा नियुक्त गभर्नरले क्रिमियालाई रुससँग जोड्ने पुलमा सडक यातायातमा रोक लगाइएको बताएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। केही दिन अघि सार्वजनिक शक्तिशाली राहदानीको सूचीमा नेपाल निकै कमजोर स्थानमा सीमित रहेको छ। विश्वभरका देशहरूको राहदानीको शक्ति मापन गर्ने कम्पनी हेनली एन्ड पार्टनर्सले अन्तर्राष्ट्रिय हवाई यात्रा सङ्घ IATA-सँगको सहकार्यमा हरेक वर्ष सार्वजनिक गर्ने सूचीमा नेपाल पहिलेभन्दा निकै कमजोर देखिएको छ। प्रस्थान अघि नै भिसा वा यात्रा अनुमति नलिई एकैपटक गन्तव्य देशको सिमानामा प्राप्त गर्न सकिने अन अराइभल भिजा वा भिजा रहित प्रवेश पाउने देश सङ्ख्याको आधारमा नेपाल 98औं स्थानमा छ। नेपाली राहदानी बोकेर बिना कुनै पूर्व अनुमति वा भिसाका आधारमा यात्रा गर्न सकिने देश 38 वटा रहेका छन्। दक्षिण एसियामा अफगानिस्तान र पाकिस्तानभन्दा मात्र माथि छ। विश्व मानचित्रमा अरू 5 गरिब देशभन्दा मात्र नेपालको राहदानी बलियो देखिन्छ। नेपाली राहदानीको शक्ति किन यति कमजोर देखियो, हेरौँ ग्यालेक्सी संवाददाता पवन पौडेलको प्रस्तुति। विश्वभरका 179 देशका राहदानीको शक्ति परीक्षणका क्रममा नेपालको राहदानी सूचीको निकै पुच्छरमा अर्थात् 98औं स्थानमा छ। नेपाली राहदानी बोकेर पूर्व स्वीकृति वा भिसा बिना सिधै यात्रा गर्न सकिने देशको संख्या 38 मात्र छ। रिपोर्टले दक्षिण एसियाका अफगानिस्तान र पाकिस्तान भन्दा केही माथि तर अरू सबै देशभन्दा कमजोर नेपालको राहदानीलाई देखाएको छ। दक्षिण पूर्वी एसियाली मुलुक सिङ्गापुरको राहदानी सबैभन्दा शक्तिशाली देखिएको छ। अनि अर्को एसियाली महाशक्ति जापानलाई पछि पार्दै सिङ्गापुर पहिलो स्थानमा दरिएको हो। सिङ्गापुरको राहदानी बोकेर 192 देशमा
बिना भिसा सीमा प्रवेश गरेपछि पाइने भिसाका आधारमा यात्रा गर्न सकिन्छ। सूचीको दोस्रो स्थानमा रहेका जर्मनी, इटली र स्पेनको राजधानी बोकेर 190 गन्तव्यमा यात्रा गर्न सकिन्छ। विश्वकै शक्तिशाली भए पनि अमेरिकाको राजधानी भने 8औं स्थानमा छ, जसको राजधानी बोकेर 184 देशमा मात्र पूर्व अनुमति बेगर यात्रा गर्न सकिन्छ। चौथो स्थानको बेलायतको राजधानी बोकेर 188 देशमा बिना कुनै अवरोध यात्रा गर्न सकिन्छ। छिमेकी देश भारतको स्थान 80 छ। भारतीय राजधानीले 57 गन्तव्यमा बिना कुनै अवरोध यात्रा गर्न सकिन्छ। हाम्रा दक्षिण एसियाली छिमेकीहरू बङ्गलादेश तथा श्रीलङ्काको राजधानी नेपालको भन्दा शक्तिशाली देखिएको छ। दक्षिण एसियामा नेपाल पाकिस्तान र सूचीको पुच्छरमा रहेको अफगानिस्तान भन्दा मात्र माथि छ। हरेक वर्ष प्रकाशित गर्ने प्रतिवेदनमा नेपालले गत वर्षभन्दा सुधार गर्न नसकेको देखिएको छ। के आधारमा दिइन्छ अनअराइभल भिसा? विश्वमा देशहरूले यात्रा गर्नु अघि नै अनलाइन वा भौतिक भिसाको प्रावधान गरेका हुन्छन्, तर केही देशका नागरिकलाई भने सिधै विमानस्थल वा सीमामा प्रवेशाज्ञा दिने गरी छुट दिएको हुन्छ, जसमा भिसा नै नचाहिने वा सीमामा तत्काल दिने प्रबन्ध गरिएको हुन्छ। यस्तो सुविधा पाउन विभिन्न सूचकले अर्थ राख्छन्। देशको आर्थिक अवस्था। आर्थिक रूपमा सबल देशका नागरिकले धेरै देशमा भिसा बिना वा तत्काल भिसा पाउने सुविधा पाउँछन्। धनी देशका नागरिकको लगानी तथा गैर कानुनी रूपमा नलुक्ने सुनिश्चितताका आधारमा यस्तो भिसा दिने गरिएको छ। नेपालमा भने तुलनात्मक रूपमा गरिब र द्वन्द्वग्रस्त 12 देशका नागरिकले पहिले भिसा लिनुपर्ने प्रावधान छ। बाँकी देशका नागरिकलाई भने अनअराइभल सुविधा दिएको छ। सुरक्षा खतरा। तुलनात्मक रूपमा सुरक्षा चुनौती नभएका देशका नागरिकले अनअराइभल भिसा पाउँछन्। आतंकवादी आक्रमणका घटना बढी हुने कतिपय देशका नागरिकलाई पहिले भिसा लिएर मात्र यात्रा अनुमति दिने गरिएको छ। द्वन्द्वग्रस्त देशका नागरिक शरणार्थीक रूपमा बस्न सक्ने आशंकाका कारण तिनले अनअराइभल भिसा कमै पाउँछन्। नेपालले समेत त्यस्ता नागरिकलाई सहजै प्रवेश अनुमति दिने गरेको छैन। कूटनीतिक सम्बन्ध। बलियो कूटनीतिक सम्बन्ध भएका देशहरूले एक अर्काका नागरिकलाई सहज यात्राका लागि अनअराइभल भिसा दिन्छन्। सिङ्गापुरले विश्वको सबैभन्दा धेरै देशमा यात्रा सहजता पाउनुको कारण सम्बन्धमा तटस्थता र आर्थिक सम्पन्नता नै हो। नेपालको राजधानी किन कमजोर? गत वर्ष नेपाली राजधानी बोकेर 38 देशमा अनअराइभल भिसा पाइने भए पनि यस वर्ष पनि अवस्था उस्तै छ। यसले नेपाली राजधानीको शक्ति खस्कँदै गएको देखाउँछ। खासमा नेपालको कमजोर आर्थिक अवस्था र कमजोर कूटनीतिक प्रभावले यसमा भूमिका खेलेको छ। नेपाली नागरिक सम्पन्न देशमा शरणार्थी बनेर वा अन्य प्रकारले गैर कानुनी रूपमा बस्ने प्रवृत्तिका कारण समेत देशको राजधानी कमजोर बनेको यात्रा विवरणले देखाएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको दावी गरेका छन्। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सा जाँचपास गरिसकिएको अवस्थामा फेला परेको ठूलो परिमाणको सुन प्रकरणमा राजनीतिक संलग्नताको आशंका भइरहँदा राष्ट्रिय सभा सदस्य समेत रहेका गौतमले कर्मचारीबाट यस्ता काम हुने गरेको आरोप लगाए। जाँच पडताल गर्दै जाँदा लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्। त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को तानिन सक्ने स्थिति आउन सक्छ, नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन्। त्यसबाट त्यो सुन आओस् कि अरू कुनै सुनभन्दा अरू धेरै अरू विषयहरू चाहिँ आउन् कि, तर त्यसमा सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने हुँदैन। होइन, सुन तस्कर यो त सबभन्दा ठुलो विषय तपाईँहरूले नेपाललाई होइन, कुन ठाउँबाट आयो? हङकङबाट। हङकङ जतिको सुरक्षित ठाउँहरू छैन, त्यहाँबाट आयो र त्यो ठाउँमा तस्करहरूले कस्तो किसिमको जालो फैलाएका रहेछन् भनेर भन्ने स्पष्ट भयो। अनि यहाँ पनि त्यो जालो चाहिँ रहेछ। यो जालो विभिन्न कालखण्डमा देखा परेको छ। सधैँभरि आउँदैन, सधैँभरि सुन आउँदैन। त्यस्तो अर्बौं रुपियाँको सधैँभरि सुन आउने हो भने यो संसारभरि नेपालले नै सुन सप्लाई गर्यो भनेर भन्ने हुन्थ्यो। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा आयोजित एन्फा अन्डर 16 युथ लिग सुरु भए लगत्तै विवाद र अन्योलमा परेको छ।
निर्धारित खेल तालिका अनुसार आज 4 खेल हुनुपर्ने थियो, तर एउटा मात्र खेल भयो। 3 खेल हुनै सकेन। हुन नसकेका सबै खेलमा 3 प्रतिद्वन्दी टिम मैदानमा नै आएनन्। त्यसैले मैदान पुगेका 3 टिम खुमलटार, मच्छिन्द्र र त्रिभुवन आर्मी क्लब स्वत विजयी भए। ललितपुरको च्यासल स्थित खेल मैदानमा शनिबार 2 खेल हुने तालिका थियो। दिउँसो 4 बजे हुनुपर्ने खेलको लागि मैदान तयार थियो, रेफ्री पनि तम तयार नै देखिन्थे। म्याच कमिसनर लगायत प्राविधिक सबै कुरा ठिकठाक अवस्थामा थिए। खेल खुमलटार र न्युरो टिम एनआरटीको हुनुपर्ने हो, जहाँ खुमलटारका खेलाडी वार्म अप गर्नुपर्ने समयमा नै मैदानमा आए, वार्म अप पनि गरे। तर प्रतिद्वन्दी टिम एनआरटी आएन। उपस्थित प्राय सबैलाई एनआरटी नआउने जानकारी भने थियो, किनकि एनआरटीले बिहानै विज्ञप्ति जारी गरेर नखेल्ने भनिसकेको थियो। तर प्रतियोगिताको नियम अनुसार वार्म अप, नियम लिस्ट र लाइन अप पनि गरियो। एनआरटी नआएपछि खुमलटारलाई स्वत विजेता घोषित गरियो। ल भाइहरूलाई आज अर्को टिम नआएको हुनाले तपाईँहरूले अब रुल्स रेगुलेसन अनुसार तपाईँले 3 पोइन्ट्स पाउनुहुन्छ होइन। त्यसबाट अब आजलाई काटौँ है त। कुरा बुझ्नुभयो नि? अरू बाँकी कुराहरू के बुझेको छैन म सरहरूलाई सम्झाइदिन्छु। सरहरूले त्यो रुल्स रेगुलेसन जे छ त्यो अनुसार तपाईँहरूले आज खेल्नु परेन भयो है। ओके। एनआरटी नआउनुको कारण खेलाडीको उमेर समूह सम्बन्धित विवाद हो। गत साता एनआरटीले त्रिभुवन आर्मीलाई 5-1 गोल अन्तरले हराएको थियो। खेलपछि एनआरटीका एक खेलाडी 16 वर्ष माथिको भन्दै त्रिभुवन आर्मीले विरोधको सूचना दियो। यसपछि एन्फाले उक्त खेलाडीको स्वास्थ्य परीक्षण गर्यो। परीक्षणले खेलाडी 17 वर्षभन्दा माथिको भन्ने देखायो। यही प्रतिवेदनका आधारमा एन्फाले खेलाडीलाई निलम्बन र एनआरटीले जितेको खेलको नतिजा खारेज गर्यो। यो खेल आर्मीको पक्षमा 3-0 ले जितेको निर्णय पनि एन्फाले सुनायो। सम्बन्धित खेलाडीको चाहिँ जन्म दर्ता ल्याएर चाहिँ यो चाहिँ किन नेपाल सरकारले जन्म दर्ता दिइसकेको हिसाबले उसको एज चाहिँ सही छ, यो हिसाबले चाहिँ तपाईँहरूले यसरी चाहिँ गर्नु मिल्दैन र यो कि यो गलत छ अथवा यसलाई चाहिँ गलत पुष्टि गर्नुहोस् भन्ने उद्देश्यले उहाँले चाहिँ एउटा निवेदन दिनुभएको थियो। तर अब हाम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिस अथवा नियम अन्तर्गत चाहिँ के हो भने अन्तिम निष्कर्ष चाहिँ एमआरआई नै भएको हुनाले र यहाँलाई पनि पहिला पनि थाहा छ नेपालले चाहिँ ओभर एजको खेलाडी खेलाएको कारणले कारबाहीमा पनि परेको छ। त्यो हिसाबले केही 3वटा टिमले चाहिँ अब यसलाई चाहिँ तपाईँ नसच्याउने हो भने हामी खेल्दैनौँ भनेर आजसम्म उहाँले मौखिक जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार यो निर्णय गरिएको एन्फाको तर्क छ, तर एनआरटी यो मान्न तयार छैन। छानबिन गर्ने हो भने नेपाल सरकारबाट मान्यता प्राप्त कागजातको पनि छानबिन गरिनुपर्ने। यस्तो नहुने हो भने सबै खेलाडीको स्वास्थ्य परीक्षण गरेर मात्र खेलाउनु पर्ने अडान क्लबको छ। खेलाडी र उसको प्रमाणसहित हाजिर हुनलाई एन्फामा डाक्यो अनि उसको ओरिजिनल सर्टिफिकेटै छ। ओरिजिनल सर्टिफिकेट लिएर केटा त्यहाँ जाँदाखेरि सर्टिफिकेट हेरेपछि फेरि एमआरआई गर्ने भनेर लगेको रहेछ। एमआरआई गरेर ल्यायो, भोलिपल्ट रिजल्ट आयो एबोभ 17 इयर्स भनेर एमआरआईले रिपोर्ट दियो होइन। अब हाम्रो भनाइ के छ भनेदेखि उसको त्यो सर्टिफिकेट पहिला छानबिन हुनु पर्यो। के भने सबैको एमआरआई चेक गरौँ अनि मात्रै खेलाउँ त। हामी कसको कति वर्ष भन्ने हामीले थाहा हुँदैन। आफ्नै छोरा भतिजा भए मात्र थाहा हुन्छ। अरू खेलाडी सबै राख्नुपर्छ थाहै हुँदैन। यो के आज खेल्यो जित्यो भोलि फेरि अर्कोले प्रोटेस्ट हाल्यो, यसो गर्दै जाने हो र यो त एउटा एन्फाको युथ डेभलपमेन्ट प्रोग्राममा हामी सहयोग गरेका हौँ। एनआरटीले जन्म दर्तालाई नै आधार मानेर एन्फाले खेलाडी दर्ता गरेको र क्लबले खेलाडी छान्दा पनि सोही आधारमा खेलाएर छनौट गरेको बताएको छ। यसरी एन्फाको निर्णयले खेलाडीलाई समेत असर गरेको एनआरटीको भनाइ छ। साथै एन्फाले मनोमानी ढङ्गले प्रतियोगिता सुरु हुन 1 दिन अगाडि मात्र प्रतियोगिताको निर्देशिका सच्याएर पठाएपछि क्लबलाई बाध्यकारी ढङ्गले नियममा बाँधिएको पनि उनीहरूको आरोप छ। यो विवाद नटुङ्गिएसम्म लिग नखेल्ने निर्णय एनआरटीले गरेको छ। क्लबको इमेजमा पनि धक्का पर्यो, प्लस बच्चाको त्यसमा पनि उसको त्यसमा पनि धक्का परेको छ। किनभने बच्चालाई अब हिजो मैले यहीँ राखेर 1 घन्टा मैले इन्टरभ्यू पनि लिएँ। उसको यो ओरिजिनल सर्टिफिकेट हो कि होइन भने हो। तिम्रो भाइ छ कि छैन, दिदी एकजना छ, बुवा हुनुहुन्न छ होइन। त्यो भनेपछि इभेन आमाको मोबाइल नम्बर यहाँ छैन, काका कहाँ बस्छ। अनि आमा चाहिँले हामीले फोन गरेर के भने मेरो छोरालाई केही भयो भने क्लबले जिम्मा लिनुपर्छ है, म त सक्दैन भनेर ल्यायो। किन खेल्न पाएन, फ्रस्ट्रेट भयो। सबै खेलाडीहरू सबै साथीभाइ खेल्ने, ऊ किन खेल्न नपाउने भन्ने हिसाबको होइन। त्यो हिसाबले भर्खर 7 क्लास पढेपछि उसले क्लास पनि छोडेर रहेछ आर्थिक अभावको कारण। खेल्छु भनेर यसरी देशको कुना काप्चाबाट आएको प्रपर एउटा छानबिन हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। यसको फाइनल जस्टिफिकेसन अथवा त्यो नभइकन हामी त खेल्दैनौँ, यसमा बैगरी गर्ने हो।
एनआरटीले त खेल नखेल्नुको कारण थियो, तर आजै त्रिभुवन आर्मी र फ्रेन्च तथा मछिन्द्र र मनाङ मर्स्याङदेखिको खेल पनि हुन सकेन। मनाङ र फ्रेन्च एनआरटी जस्तै मैदानमा नै पुगेनन्। यही कारण मछिन्द्र र आर्मी स्वत विजयी भए। हामीले मनाङ मर्स्याङदेखिका अध्यक्ष विजय खलेलाई यो विषयमा सोद्धा इन्फा र क्लब बीचको हिजोको बैठकमा इन्फा अध्यक्ष, महासचिव र उपाध्यक्ष लगायतका जिम्मेवार पदाधिकारी नआएर क्लबहरूलाई व्यवस्था गरिएको बताए। साथै मेडिकल रिपोर्ट नै प्रमुख आधार मान्ने हो भने सबैको परीक्षणपछि मात्र प्रतियोगिता खेल्ने उनको भनाइ छ। यसरी क्लब र इन्फा बीचको विवादले अन्डर 16 लिग अन्यलमा परेको छ र विवादग्रस्त बन्न पुगेको छ। प्रत्येक प्रतियोगितामा विवादित बन्ने गरेको इन्फा यस लिगमा पनि अपवाद बन्न सकेन। इन्फा र क्लब बीचको विवादमा खेल भएन, तर यसमा युवा खेलाडीहरू मारमा परेका छन्। पढाइबाट समय मिलाएर खेलाडी बन्छु भन्ने कलिलो मस्तिष्कमा यो विवादले कस्तो असर गर्यो होला, अनि उनीहरूसँगै छोराहरूको खेल हेर्न आएका अभिभावकलाई नेपाली फुटबलको बारेमा कस्तो छाप पर्यो होला। अझ खुमलटार क्लबका खेलाडीहरू त सिन्धुपाल्चोकदेखि करिब 90 किलोमिटरको दूरी तय गरेर खेल्न भनेर आएका थिए। नखेली विजेता घोषित भए, तर पनि उनीहरू खुसी छैनन्। दुःख लाग्दो रहेछ, किनकि यो युथ प्रोग्राम भने चाहिँ एउटा फुटबल डेभलपको लागि चाहिँ खेलेर बरु हारेको भए पनि बरु मजा आउँछ। हामी योभन्दा अगाडि म्याच पनि हारेकै थियौँ मछिन्द्र छ 1 भएर, तर हामी खुसी नै थियौँ किनकि प्लेयरहरूले खेल्न पाएको थियो। प्लेयरको लागि भनेर हामीले यत्रो दुःख गरेको थियो र त्यो यो बिना गेमको 3 पोइन्ट चाहिँ हाम्रो लागि केही महत्त्व नै होइन। बरु खेलेर हारेको भए बरु फेरि हामी खुसी जान्थ्यौँ, तर यत्तिकै फर्किनुपर्दा चाहिँ दुःख लागेको छ अहिले। हामी उताबाट लगभग कोच स्टाफ र खेलाडी गरेर हामी 31 जना आएको छौँ र यो चाहिँ अब हामीलाई त एकदम दिक्क लाग्यो। यो नभएपछि हामीलाई बिचो बाटोमा आउँदाखेरि खबर पायौँ कि एनआरटीले नखेल्ने भनेर। त्यसपछि यो आएपछि चाहिँ हामीलाई यो गेम नहुँदाखेरि र प्लेयरहरूलाई पनि दाइ अनि यस्तो नै हुन्छ। अब उनीहरूलाई त यो विषयमा खासै थाहा छैन। हामीलाई त अब एन्फाको के हर्छ, फुटबलको विषयमा के हुन्छ भने थाहा छ हामीलाई के हर्छ, हामी कोचिङ स्टाफ काम गरेर भएर। तर खेलाडीहरूलाई चाहिँ दाइ यस्तो नै हुन्छ, ल हामी खेल्न आएको नखेली गरेर अब यो जित्दा त के रमाइलो भएर दाइ भन्ने एउटा नराम्रो इम्प्याक्ट चाहिँ परेको जस्तो लाग्छ मलाई प्लेयरहरूको माझमा चाहिँ। खेलाडीहरू पनि खासै खुसी छैन कोही पनि। अब अहिले भित्र गएर 3 पोइन्ट पाएको छ ल हामीले भने, तर कोही पनि एक्साइटेड थिएन। बरु हामी यो खेल्न पाएको भए हामीले मेन हाम्रो उद्देश्य भने चाहिँ खेलेर चाहिँ प्लेयरहरूलाई चाहिँ डेभलपको लागि, प्लेयरहरूको चाहिँ कन्फिडेन्टको लागि, जुन यो 18 म्याचले गर्दा चाहिँ फुटबल धेरै डेभलप हुन्थ्यो। कुनै हाम्रो जिल्ला चाहिँ हामी त्यही कारण चाहिँ हामीले यो खुलनटार समन्वय गरेर हामीले चाहिँ प्लेयरहरू बनाउँछौँ, हाम्रो जिल्लाको प्लेयर चाहिँ एकदमै राम्रो हुन्छ भन्ने तरिकाले हामीले चाहिँ यो खेल्न आएको हो। तर यो नखेली जाँदा चाहिँ एकदमै बेस्वादै लागेको छ। यो चाहिँ हामी लगभग 90 किलोमिटर आउँदाखेरि जाँदाखेरि 90 किलोमिटर पर्छ, मान्छे लगभग 180 किलोमिटर हामी ट्राभल गर्छौँ यो बेलामा। अब यो नखेली जाँदाखेरि त अब भनौँ न यो त एकदमै बेस्वाद र नरमाइलोपन एउटा जाँदाखेरि हामी न खुसी नै छैनौँ क्या। यति बेला हामीलाई चाहिँ एकदमै नराम्रो कुरा हो यो चाहिँ फुटबलको लागि चाहिँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कानुनी शासनको धज्जी उडाउँदै कांग्रेस केन्द्रीय समितिमा गम्भीर फौजदारी कसुरका अभियुक्तको खुला वकालत। अनुसन्धान र न्यायिक प्रक्रियामा हस्तक्षेप गर्नुपर्ने सम्मका तर्क। खर्च कटौती गर्न सेनाको आकार घटाउनु पर्ने बहसले तरङ्ग। आन्तरिक द्वन्द्व नरहेको र बाह्य जोखिम न्यून रहेकोले आधामा सीमित गर्नुपर्ने तर्क। मनोबल गिराउन खोजिएको सेनाको बुझाइ। राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको खाद्य प्रणाली शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री इटाली प्रस्थान। अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा विशेष सम्बोधन गर्ने। मनसुन आगमनमा ढिलाइ र लम्पी स्किन रोगका कारण अपेक्षा अनुसार धान रोपाई हुन सकेन। गत वर्षभन्दा 20% कम। देशको 1/3 खेत बाँझै। र इन्फाले आयोजना गर्ने हरेक खेल विवादित। अन्डर 16 युथ लिग सुरुमै लथालिङ्ग। 3 प्रतिद्वन्दी मैदानमै नआउँदा खुमलटार, मछिन्द्र र आर्मी खेल्दै नखेली विजयी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.